नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक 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 सवाल नागरिक सवाल नमस्कार आदरणीय श्रोता सवालमा म नारायण अवस्थी प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले नागरिक सवाल बिहान साढे सातदेखि साढे आठसम्म दिनेश एफएम नाइन्टी थ्री पोइन्ट एट मेगा हर्स दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न पनि सक्नुहुनेछ मोबाइल एप्लिकेसन र अनलाइनमा पनि यहाँहरूले दिनेश खबरलाई पढ्न हेर्न र सुन्न सक्नुहुनेछ नागरिक सवालमा विविध विषयमा हामी साढे सातदेखि साढे आठसम्म सम्वाद गर्ने गर्छौँ र आज मैले कुराकानी गर्नको लागि नारायण प्रसाद ढकाललाई निम्त्याएको छु सामाजिक अभियानकर्ता एवं हिन्दू स्वयंसेवक सङ्घका प्रचारक हुनुहुन्छ र खास गरेर युवा विभागलाई उहाँले हेर्नुहुन्छ र काठमाडौँलाई बेस बनाएर उहाँले अभियानहरू सञ्चालन गरिराख्नु भएको छ उहाँसँग सम्वाद गर्दैछु र प्रसङ्ग रहेको छ दुई हजार अठहत्तर जेठ पच्चिसदेखि असाढ आठसम्म राष्ट्रिय जनगणना हुँदैछ र राष्ट्रिय जनगणना गर्ने क्रममा यो वर्ष तथ्याङ्क विभागले हिन्दू र बौद्ध धर्म मान्नेहरूको सङ्ख्यालाई कम हुने गरी जनगणना गराउने फारमको निर्माण गर्यो भनेर चाहिँ आरोप लागेको छ र यस विषयमा सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा विचाराधीन अवस्थामा रहेको छ सुभाष ढकाल नाम गरेका एकजना पुराना कम्युनिस्ट नेताले उक्त मुद्दा दायर गर्नुभएको छ र हिन्दू र बौद्ध धर्मसँग सम्बन्ध राख्नुहुने अभियानकर्ता एवं सो स्वधर्मलाई अङ्गीकार गर्नुहुने अगुवाहरूले सो कुराको विरोध गरेका छन् हिन्दू र बौद्ध धर्मको जनसङ्ख्यालाई कम देखाउने गरी प्रकृति पूजक लगायतका अन्य उपधर्महरूको आफै खण्ड निर्माण गरी त्यसमा जनसङ्ख्यालाई राख्ने र रा षड्यन्त्रपूर्वक हिन्दू र बौद्ध धर्म किराँत धर्मको सङ्ख्यालाई घटाउने प्रपञ्च स्वयं तथ्याङ्क विभागले गर्यो भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ सो विषयमा हामी कुराकानी गर्नेछौँ जनगणनाको यो छयालिस सालको जनगणनालाई हेर्ने हो भने नेपालमा हिन्दू र बौद्ध धर्म मान्नेहरूको जनसङ्ख्या उनान्सय दशमलव पाँच प्रतिशत देखाएको थियो र त्यसपछिको जनगणनालाई हेर्दाखेरि त्यो जनसङ्ख्या घट्दै गइराखेको छ र दस वर्षको अन्तरालमा अडतालिसको जनगणनाको हिसाब किताबमा यो थियो भने त्यसपछिका दिनहरूमा हिन्दू र बौद्ध धर्म किराँत धर्मको जो नेपालको रैथाने धर्महरू हुन् ती धर्म मान्नेहरूको सङ्ख्या हरेक दस वर्षमा दस पर्सि प्रतिशतका दरले घटिराखेको छ र यो घटाउनमा यो चाहिँ अब अहिलेको जनगणनाले अझ सहयोग गर्ने हो भन्ने चिन्ताहरू व्यक्त भएका छन् त्यसै विषयमा कुराकानी गर्नको लागि स्टुडियोमै आमन्त्रित गरेको छु नारायण प्रसाद ढकाल यहाँलाई स्वागत छ धन्यवाद नमस्कार हुनुहुन्छ राम्रो छ अहिले चाहिँ तपाईँहरू हिन्दू स्वयंसेवक सङ्घका प्रचारक पनि अब धर्म रक्षति रक्षता भनेर चाहिँ भनिन्छ आ, यो जनगणनाको कु विषयमा कुरा गर्दा हामी चाहिँ मुख्य विषयवस्तु त त्यही हुने छ जनगणनामा किन चाहिँ यो अदालतकै ढोका ढकटक्याउनु पर्यो भन्ने कुरा र अठहत्तरको कु जनगणनामा कसरी सजगता हामीहरूले पनि अपनाउने र त्योभन्दा पनि अब चाहिँ जुन फारम निर्माण गरिएको छ विवरण सङ्कलन गर्ने त्यो नै सचिनुपर्छ भन्ने माग होला अहिलेलाई हेर्दाखेरि यो अहिलेको यो हामी जुन अवस्थामा छौँ जुन युगमा छौँ त्यो अवस्थामा अब यो धार्मिक कुराहरूमा राख्न उचित हुन्छ र अब हामी विषयलाई प्रारम्भ गरौँ आजको यो विशेष गरेर हजुरको जुन हजुरले भन्नुभयो कुनै पनि राष्ट्रको संस्कृति हुन्छ राष्ट्रको परम्परा हुन्छ राष्ट्रका मूल्य र मान्यताहरू हुन्छन् ती कुराहरू कमजोर भयो भने अन्ततगत त्यो राष्ट्र समाप्त भएर रा जान्छ हामी विश्वमा धेरै त्यस्ता देशहरू छन् जस जुन देशका संस्कृतिहरू परम्पराहरूलाई मासियो त्यस पछाडि ती देशहरू कमजोर हुँदै गए त्यसले गर्दाखेरि हाम्रो पनि त्यो इतिहासलाई हेर्दै जानियो भने नेपालमा त्यस प्रकारको आक्रमणहरू पनि भएका थिए हिजोका दिनमा जस्तै म एउटा प्रसङ्ग जोड्न चाहन्छु हिजो ब्रिटिसहरू दुनियाँमा एक एक प्रकारको साम्राज्य फैलाउने क्रममा उनीहरू चाहिँ आए र भारत जस्तो ठुलो विशाल देशलाई पनि उनीहरूले चाहिँ गुलाम बनाए त्यस पछाडि गएर अरू पनि विश्वका धेरै राष्ट्रहरूलाई त्यस त्यस प्रकारको आक्रमण गरे एक सांस्कृतिक पनि गरे र अन्य आक्रमण पनि गरे लडाइँ पनि भयो होइन शारीरिक ते रूपमै त्यसले गर्दाखेरि नेपालमा त्यो समयमा मलाई लाग्छ त्यतिखेरका हाम्रा दूरद्रष्टा भएका त्यतिखेरका नायकहरूले त्यस प्रकारको चाहिँ बौद्धिक कुशलता त्यस प्रकारको अत्यन्तै दूरदर्शितालाई अप्नाएर उनीहरूले सांस्कृतिक रूपमा पनि आक्रमण गर्न दिएनन् र भौतिक रूपमा पनि आक्रमण गर्न दिएनन् जसले गर्दाखेरि आज हामी विश्वमा एउटा स्वतन्त्र मुलुक कसैले पनि गुलाम बन्न नसकेको मुलुक भनेर गर्वका साथ भन्छौँ त्यो किसिमको एउटा जुन नेपालको प्रतिष्ठा छ नेपाल कहिले पनि कुनै पनि साम्राज्यसँग हामी झुकेनौँ त्यस्तो किसिमको एउटा गौरवपूर्ण इतिहासलाई नेलाई चाहिँ कमजोर गराएर फेरि कुनै न कुनै बाहनामा कुनै न कुनै षड्यन्त्रमा नेपाललाई चाहिँ आफ्नो अधीनमा पार्नको लागि आज विदेशी विभिन्न प्रकारका शक्ति केन्द्रहरूले प्रयास गरिरहेका छन् त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ मात्र आजको अवस्थामा हामीले धार्मिक विषयलाई किन उठान गर्ने भनेर हामी यसमा चाहिँ सीमित गराउनु हुन यो विषयलाई यो विषय भनेको राष्ट्रिय विषय हो यो विषय भनेको नेपालको अखण्डता नेपालको राष्ट्रियता नेपालको स्वाभिमान र आत्मसम्मानसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि यसमा चाहिँ आम नेपालीहरू अत्यन्तै चनाखो हुनुपर्छ अत्यन्तै बुझेर अगाडि बढ्नुपर्छ र यसमा हामीले आत्मजागरुक भएर हामी अगाडि बढ्नुपर्छ र हामीले आफ्नो पहिचानलाई कमजोर हुन दियौँ भने राष्ट्र एक दिन राष्ट्र समाप्त भएर जान्छ त्यसले गर्दाखेरि यसमा तपाईँले भने जस्तै हामी यसमा अझै बढी चासो दिएर लाग्नुपर्ने अझै बुझ्नुपर्ने आवश्यकता छ हामी को हौँ हामी के हौँ हजुर हाम्रो इतिहास के हो हाम्रो अवस्थिति कस्तो छ र भोलि हामीले कस्तो चाहिँ एउटा मार्गदर्शन अरूलाई दिनुपर्छ भन्ने कुरा सोच्नु जरुरी एकदमै आवश्यक छ भारतवर्ष हिन्दू धर्मको उद्गम स्थल हजुर त्यसमा अब भारत जुन चाहिँ अब भारतवर्ष ठुलो भूगोल छ त्यसमा अहिले त धेरै राज्य देशहरू बनेको अवस्था छ दक्षिण दक्षिण भन्दा पनि अझ बाहिरको देशहरू पनि भारतवर्षमा थिए हजुर त्यो को क्षेत्रमा जहाँ हिन्दूहरूको उत्पत्ति भयो ऋषिमुनिहरूले वेदादि शास्त्रहरूको निर्माण गरे वैदिक सनातन धर्मको उद्भव भएको ठाउँमा नै हिन्दू धर्म चाहिँ सकिने गरी भएका गतिविधिहरू जस्तो कम्बोडियादेखि अफगानिस्तानसम्मका कुराहरू हेऱ्यो भने त्यो स्थिति भोलिको केही वर्षभित्र नेपालमा पनि हुन सक्छ है भनेर तपाईँहरू खबरदारी गर्दै गरेको हो यस्तो छ अब यसमा त्यो त्यो, त्यो पनि एउटा हो तर अर्को कुरा चाहिँ के हो भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा अब यो सनातन विचार त सिद्धिँदैन किन भन्दाखेरि यो सत्यको विचार हो यो चाहिँ एउटा उत्कृष्ट जीवन पद्धति हो र विश्वकै सबैभन्दा उत्कृष्ट सभ्यता संस्कृति त्यसरी समाप्त भएर त जाँदैन तर तर यसमा हामीहरू जस जो यसको चाहिँ यो परम्परालाई लिएर अगाडि बढेका छौँ परापूर्वकालदेखि पाँच हजार वर्ष त सामान्यतया भनिन्छ तर त्योभन्दा पनि पुरानो तपाईँको चाहिँ सभ्यता संस्कृति हो यो त्यसले गर्दाखेरि त्यसमा कुनै शक्तिले चाहँदाखेरि त्यो त्यसरी त तपाईँको चाहिँ कसैले समाप्त गर्नु त्यहाँलाई सक्दैन तर तर के हो त भन्दाखेरि कुनै पनि चिजलाई कुनै पनि आफ्नो देशको चाहिँ जुन संस्कृति छ परम्परा छ मूल्य मान्यता छन् ती कुराहरूलाई कसैले यदि कमजोर पार्नको लागि कहीँ कतैबाट प्रयास गरिँदैछ भने त्यो देशका नागरिकहरू त्यो परम्परालाई लिएर हिँड्ने व्यक्तिहरूले चाहिँ चनाखो हुनुपर्छ चा, र त्यसलाई करेक्सन गर्नको लागि त्यसबाट सचेत भएर अगाडि बढ्नको लागि चाहिँ हामीले प्रयास गर्नुपर्छ र अर्को कुरा अर्को कुरा के पनि हो भन्दाखेरि बिचको कालखण्डमा चाहिँ यसमाथि आक्रमण पनि भयो अलिकति कमजोर भएको हो कि भन्ने खालको पनि त्यस प्रकारको आज मलाई लाग्छ आजभन्दा दस वर्ष अगाडि चाहिँ तपाईँले भनेको जस्तो एउटा के परिस्थिति थियो त भन्दाखेरि नेपालमा यो धर्मको कुरा नगरौँ यो धर्म चाहिँ तपाईँको चाहिँ कुरा गर्नु हुँदैन त्यस पछाडि गएर सबै प्रकारका कुराहरूलाई हामीले चाहिँ लिएर हिँड्नुपर्छ अनि हिन्दुत्वको कुरा गर्दाखेरि अनेक प्रकारका लान्छनाहरू पनि लगाउने होइन कस यतातिर कसैलाई राजासँग जोड्ने कसैलाई कहीँसँग जोड्ने त्यस प्रकारका पनि गतिविधिहरू गरियो तर आज आइपुग्दाखेरि चाहिँ मलाई लाग्छ चा, हामीहरू त्यस पछाडि गएर हाम्रा सम्पूर्ण मलाई लाग्छ नेपालका अनेक प्रकारका सामाजिक सङ्गठनहरू त्यस पछाडि गएर हाम्रा विभिन्न किसिमका सांस्कृतिक धार्मिक सङ्गठनहरू त्यस पछाडि गएर नेपालका वैचारिक व्यक्तिहरू सबैको प्रयासले गर्दाखेरि चाहिँ आज आइपुग्दाखेरि नेपालमा एउटा के वातावरण म देखिराखेको छु त भन्दाखेरि नेपालीहरूले चाहिँ आफूलाई चिनेको अवस्था होइन हामी चाहिँ हाम्रो संस्कृति यो हो हिन्दू संस्कृति नै हो हाम्रो चाहिँ सनातन हिन्दू संस्कृतिमाथि हामीले गर्व गर्नुपर्छ चा, त्यो चाहिँ वैज्ञानिक छ चा, त्यो उत्कृष्ट छ त्यो दुनियाँको सबैभन्दा उत्कृष्ट जीवन पद्धति हो त्यसले गर्दाखेरि चाहिँ त्यसलाई हामीले बचाएर नेपालले बचाएर मात्र राख्ने होइन कि यही विचार परम्परा अनुसार यदि दुनियाँ यदि हिँड्यो भने भोलिका दिनमा दुनियाँमा पनि शान्ति स्थिरता त्यस पछाडि गएर सबै जुन हामीले हाम्रा पूर्ज पूर्वजहरूले भनेका छन् नि हाम्रा पूर्वजहरूले के भने त भन्दा द वर्ल्ड इज द वान फ्यामिली भने हामीलाई वसुदैव कुटुम्बकम भने त्यो वसुधैव कुटुम्बकम भने के हो त भन्दाखेरि उनीहरूले नेपाललाई मात्रै उनीहरूले सोचेनन् कुटुम्ब मानेनन् हाम्रा ऋषिमुनिहरूले भारतलाई मात्रै कुटुम्ब मानेनन् चिनलाई मात्रै मानेनन् तपाईँको चाहिँ बङ्गलादेशलाई मात्रै उनीहरूले के भने त एसियालाई मात्रै मानेनन् उनीहरूले वसुधैव कुटुम्बकम भने के भने त भन्दा यो विश्व भनेको एउटा चाहिँ वसुधा हो हाम्रो परिवार हो त्यो परिवारका सबै सदस्यहरू चाहिँ सुखी हुनुपर्छ सबै इच्च, सबै चाहिँ सब तपाईँको चाहिँ निरोगी हुनुपर्छ चा, सबैको चाहिँ राम्रो समान किसिमको विकास हुनुपर्छ एउटा दुःख पर्दाखेरि अर्कोले सहयोग गर्नुपर्छ भन्ने किसिमको जुन चिन्तन हाम्रा पूर्वजहरूले दियो त्यो चिन्तन चाहिँ बिचको तपाईँको चाहिँ कालखण्डमा जतिखेर तपाईँको चाहिँ भारतमा ब्रिटिसहरूले राज गरे तपाईँको मुसलमानहरूले पनि राज गरे त्यतिखेर हाम्रा ती त्यतिखेरका तक्षशिला नालन्दा जस्ता विश्वविद्यालयहरूलाई जलाइयो त्यतिखेरका अनेक प्रकारका आक्रमण गरियो जसले गर्दाखेरि केही समय त्यसमा शिथिलता आयो तर त्यो यति महान विचार थियो यति उत्कृष्ट विचार थियो यति तपाईँको चाहिँ वैज्ञानिक तपाईँको ज्ञान परम्परा थियो कि त्यो त्यति गर्दाखेरि पनि त्यत्रो ठुलो आक्रमण हुँदाखेरि पनि त्यो चाहिँ कमजोर भएन र आज आइपुग्दाखेरि चाहिँ आज दुनियाँमा तपाईँ हेर्नुहोस् आज हामी देख्न सक्छौँ आज दुनियाँमा हाम्रो हिन्दुत्व विचार चिन्तनको चाहिँ निरन्तर रूपमा विकास हुँदै गएको छ आज योगलाई आज तपाईँको चाहिँ विश्वले स्वीकार गरेको अवस्था छ आज तपाईँको चाहिँ हिजो योग गर्ने भनेको चाहिँ एउटा धोती लगाएर हिँड्ने एउटा साधु सन्तहरूले गर्ने कुरा हो यो भनेर चाहिँ भन्ने समाज चाहिँ आज विश्वका फाइभ स्टार होटलहरूमा योग प्रशिक्षक भनेर राखेको अवस्था छ विभिन्न विश्वका चाहिँ उत्कृष्ट विश्वविद्यालयहरूमा आज योगमा पढाइ हुन थालेको छ पिएचडी हुन थालेको छ त्यसले गर्दाखेरि यो हाम्रो जुन सनातन हिन्दू विचारधारा छ चिन्तन छ यो परम्परा छ चा, यो चाहिँ दुनियाँकै तपाईँको चाहिँ एउटा उत्कृष्ट विचार परम्परा भएको कारणले गर्दाखेरि यो निरन्तर रूपमा अगाडि बढ्दैछ बढ्नेवाला छ तर अहिलेको समयमा चाहिँ हामी यसलाई कमजोर गराउनको लागि केही केही के शक्ति केन्द्रहरू केही चाहिँ तपाईँको चाहिँ देशहरू लागेका छन् किन भन्दाखेरि के हुन्छ भन्दा कुनै पनि देशको का जनताले मान्ने जुन एउटा आस्था छ त्यो आस्था यदि कमजोर हुँदै गयो भने चाहिँ के हुन्छ त भन्दा त्यो राष्ट्रप्रतिको जुन एउटा राष्ट्रियता हुन्छ राष्ट्रप्रति गर्ने आम पब्लिकको चाहिँ जुन, जुन भावना हुन्छ त्यो कमजोर हुँदै जान्छ र आस्था परिवर्तन गर्दै गरिदिदिएको साथसाथै त्यसको चाहिँ चिन्तनमा र रा राष्ट्रान्तरण हुन्छ भन्छौँ हामीले कुनै पनि राष्ट्रको संस्कृतिलाई परम्परालाई त्यो देशका नागरिकहरूले यदि परिवर्तन गर्छन् भने त्यसको साथसाथै त्यो चाहिँ त्यो व्यक्ति ती नागरिकहरू चाहिँ बिस्तारै तपाईँको त्यो देशको देशप्रति भन्दा पनि अरूप्रति जसले उनीहरूलाई कन्भर्ट गरे जसले उनीहरूलाई चाहिँ सांस्कृतिक रूपमा आफ्नो बनाए उनीहरूको हुन बना जान्छन् जसले गर्दा स्वाभाविक रूपमा राष्ट्र कमजोर हुन्छ त्यसले गर्दाखेरि चाहिँ आज हामी सचेत हुनुपर्ने चाहिँ आवश्यकता छ चा। अत्यन्तै तपाईँको लगानी भएको छ यहाँ विभिन्न आइएनजिओ एनजिओ विभिन्न प्रकारका तपाईँको चाहिँ केही शक्ति राष्ट्रहरूले किन भन्दाखेरि के हुन्छ भन्दा हेर्नु राजनैतिक परिवर्तन भनेको चाहिँ केही समयको लागि हुन्छ हामी नेपालमा हेऱ्यौँ भने कुनै कुनै समयमा नेपालमा सारा मान्छेले पञ्चायती व्यवस्थालाई भोट हाल्थे त्यस पछाडि गएर तिनै मान्छेहरूले पछाडि डेमोक्रेसी आइसके पछाडि नेपाली कङ्ग्रेसलाई भोट हाले तिनै मान्छेले फेरि एमालेलाई भोट हाले तिनै मान्छेले माओवादीलाई भोट हाले किन भन्दाखेरि त्यो चाहिँ त्यो अवस्था परिस्थिति हेरेर परिवर्तन हुन्छ तर एकचोटि तपाईँको धर्म परिवर्तन गरेको मान्छे तपाईँको परिवर्तन गर्न गाह्रो छ त्यसले गर्दाखेरि विदेशीहरूले यो चाहिँ अत्यन्तै स्ट्राटेजी बनाएर यदि हामीले नेपालीहरूको अथवा कुनै पनि देशका नागरिकहरूको जुन आस्था र श्रद्धाको विषय हुन्छ त्यसलाई परिवर्तन गऱ्यौँ भने चाहिँ तिनीहरूमाथि राज गर्न सजिलो हुन्छ भनेर यिनीहरूले त्यो रणनीति अन्तर्गत आएको विषय हो त्यसले गर्दाखेरि आम नेपालीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी हाम्रो संस्कृतिमा बसौँ आफ्नो सनातन संस्कृति नेपाली संस्कृति नेपाली माटोको विचार चिन्तनमा हामी बसौँ त्यो गऱ्यौँ भने मात्रै मा हामी चाहिँ बलियो राष्ट्रको रूपमा हामी अगाडि बढ्छौँ दुनियाँलाई ज्ञान दिन सक्ने राष्ट्रको रूपमा हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ ला ला कुनै पनि देशमा राजनीतिक रूपमा आफ्नो राजनीतिक मात्रै होइन अहिले आर्थिक एवं सामाजिक सांस्कृतिक रूपले प्रभुत्व जमाउनको लागि प्रतिस्पर्धा छ खास गरेर पश्चिमा जगतहरू यो उसमा चाहिँ अगाडि देखिएको स्थिति छ नेपालमा जस्तो रा यो राष्ट्रिय एकीकरण गरेको सन्दर्भबाट पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाबाट क्यापुचिन पादरीहरूलाई लखेटेको प्रसङ्ग छ त्योभन्दा अगाडि नै पश्चिमा पादरीहरू काठमाडौँमा आइसकेका थिए धर्म धर्मान्तरण गराउनको लागि प्रचार गर्नको लागि जय प्रकाश मल्लगायत तत्कालीन काठमाडौँ उपत्यकाका राजाहरूलाई विविध उपहारहरू दिएर त्यहाँ बस्ने वातावरण गरेको र भित्रको चाहिँ षड्यन्त्र यो चाहिँ भेद खोलेको आरोपमा पृथ्वीनारायण शाहले देश निकाला गरेको प्रसङ्ग आउँछ त्यही प्रसङ्गबाट त्यति बेला नै यो धर्मान्तरण गर्ने र त्यो धर्मान्तरणको माध्यमबाट राष्ट्र अथवा राष्ट्रको राजनीति अर्थनीति समग्र नीति भनौँ त्यसमाथि कब्जा जमाउने उद्देश्यका साथ यो धर्मान्तरण हुन्छ हुँदो रहेछ भनेर पनि व्याख्या गरिन्छ त्यो केही कालखण्ड मत्थर भएपछि भए पनि पछिल्लो वर्ष त अब यो संस्थागत हिसाबले पश्चिमा मिसनरिजहरूले काम गर्यो स्कुलहरू अस्पतालहरू विभिन्न अब आइएनजिओको आवरणमा अहिले त्यो काम भइराखेको छ जसबाट अब गरिबले हातमुख जोड्ने रोजगारी प्राप्त गरेको आधारहरू पनि बताइन्छ र सँगसँगै उनीहरूले यो कन्भर्जनको कुराहरू पनि जोड साथ यो पछिल्लो यो चाहिँ राजनीतिक परिवर्तनले त यसलाई इस एकदमै प्रमोट गरियो भनेर भनिन्छ र यो तुरुन्तै हुन लागेको अठहत्तरको जनगणनामा यो चाहिँ संस्थागत हिसाबमा अब यो चाहिँ राज्यकै तर्फबाट पनि सरकारी तौरबाटै पनि यो तथ्याङ्क सङ्कलनको क्रममा जुन धर्म खण्डमा चाहिँ राखिएको चा। चाहिँ कलमहरूले कलमहरूप्रति आपत्ति छ क कसको छ आपत्ति हिन्दू सङ्गठनहरू हिन्दू अभियानकर्ताहरूको मात्रै छ मा कि त्यसमा अब चाहिँ किराँत धर्म मान्ने बुद्ध धर्म बौद्ध धर्म मान्ने जो चाहिँ छन् उहाँहरूले पनि यो आपत्तिको विषय मानेको स्थिति हो के हो हजुर यसमा के छ भन्दाखेरि यसमा नेपाललाई माया गर्नेहरूले आपत्ति गरेका छन् जो नेपालबाट सञ्चालित छन् नेपाललाई माया गर्छन् जसले यही माटोको तपाईँको चाहिँ परम्परालाई उनीहरूले बोकेर हिँडे उनीहरू सबैको आपत्ति छ यसमा कुनै हिन्दू अभियन्ताहरूको मात्रै होइन आम नेपालीहरूको यसमा आपत्ति छ यदि हामी गएर गाउँमा गएर एउटा सामान्य नागरिकलाई हामीले सोझौँ त्यो जुनसुकै तपाईँको चाहिँ के अरे जातिको होस् उसलाई चाहिँ पीडा हुन्छ हाम्रो चाहिँ संस्कृति कमजोर भएको आज तपाईँलाई म भन्छु जस्तै अहिलेको जनगणनामा के गरिएको छ त भन्दाखेरि किराँत धर्म भनेर तपाईँको चाहिँ एउटा कोलम बनाइएको छ त्यस्तै गरेर प्रकृति पूजक भनेर एउटा कोलम बनाइएको छ एउटा चाहिँ बोन भनेर बनाइएको छ एउटा चाहिँ मस्टो भनेर बनाइएको छ एउटा चाहिँ अन्य भनेर बनाइएको छ यी किन आए यी कसरी भनेर आए मलाई लाग्छ तपाईँको त्यो समाजका ती नागरिकहरूले भनेर यो आएको कुरा होइन यो के हो त भन्दा कुनै कुनै तपाईँको चाहिँ विदेशी जसले यो रणनीति बनाइराखेको छ कि नेपालीहरूलाई फुटाउ अनि राज गर भन्ने जुन तपाईँको नीति हो तपाईँको विदेशीहरूको जुन आज मात्रै होइन हामीले परापूर्वकालदेखि हामीले देखेका छौँ उनीहरूका र षड्यन्त्रहरू फुटाउ कुनै पनि समाजमा राज गर्न गर्नसम्म त्यो समाजलाई फुटाउ त्यसलाई विभिन्न तपाईँको चाहिँ वर्गमा विभिन्न भाषागत रूपमा त्यसलाई क्षेत्रगत रूपमा विभाजन गर र त्यसलाई चाहिँ त्यो विभाजन गरिसकेपछि त्यो कमजोर हुन्छ अनि कमजोर ठाउँमा चाहिँ हामीले के गर्न सकिन्छ राज गर्न सकिन्छ भन्ने उद्देश्यबाट प्रेरित भएर आज बैसठी त्रिसठीको जो जसलाई हामी चाहिँ जनआन्दोलन भनिन्छ चा, त्यो आन्दोलन ताका र त्योभन्दा अगाडि पनि केही समूहले केही पार्टीहरूले के विषय लिएर हिँडे भन्दाखेरि नेपाललाई जातीय आधारमा टुक्राउनुपर्छ जातीय आधारमा यसलाई राज्य बनाउनुपर्छ चौध पन्ध्र कतिवटा राज्य गराउनुपर्छ भनेर पनि हिँडियो यहाँ त्यो पनि सम्पूर्ण के थियो त भन्दा त्यो पनि षड्यन्त्र थियो तर मलाई लाग्छ नेपालको यो माटोको शक्तिले होइन त्यस पछाडि गएर यहाँका हाम्रा शक्ति, शक्ति केन्द्रहरूले यहाँको चाहिँ बुद्ध जन्मेको भूमि भएर पनि होला त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको त्यो एकदमै कुटिल जुन जुन मायाजालपूर्ण षड्यन्त्र थियो त्यो सक्सेस हुन सकेन नेपाल चाहिँ जातीय आधारमा विभाजन भएन त्यतिखेर तपाईँको नेपाल त्यसबाट चाहिँ अगाडि बढ्यो र आज हामी भौगोलिक रूपमा रचना भयो नेपाल त्यतिखेर हामी बच्यौँ ठुलो तपाईँको घटनाबाट हामी घटना हुनबाट बच्यौँ र म तपाईँले अघि निकालिहाल्नु भयो नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहले त्यतिखेर उनले के भनेका थिए भन्दा फिरङ्गीहरूलाई जो धर्म परिवर्तन गर्न आउनेहरू छन् तिनीहरूलाई नेपालमा आउन नदिनु उनले त्यतिखेर भगाएका थिए नेपालबाट र उनीहरूलाई चाहिँ उनीहरू भारतको बेतियामा गएर बसे त्यहाँ बसेर फेरि उनीहरूले त्यहाँ सेन्टर बनाए किनभन्दा भारतमा त उनीहरूको राज थियो त्यसले गर्दाखेरि त्यहाँ बसे त्यहाँ बसेर उनीहरूले बसे। बसे बसे फेरि षड्यन्त्र बारम्बार षड्यन्त्रहरू गरे नेपालका त्य विभिन्न कालखण्डमा राज्य सञ्चालन गर्नेहरूलाई प्रलोभन दिएर विभिन्न प्रकारका चाहिँ मायाजालमा फसाएर उनीहरू कुनै न कुनै रूपमा जा नेपालमा आउन सफल भए पछाडि तर पृथ्वीनारायण शाहले आज के गरियो त भन्दाखेरि जसले यो राष्ट्र बनायो जसले तपाईँको चाहिँ यो देशको समग्र तपाईँको चाहिँ भूगोललाई एकजुट बनाएर त्यतिखेर मलाई लाग्छ यदि पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण नगरेको भएदेखि सम्भवतः मलाई लाग्छ नेपाल लाग एक एक ना ना, लाग चा, नेपाल, नेपाल चाहिँ आज रहने थिएन त्यत्रो विश्वभरि साम्राज्य फैलाउँदै हिँडेको ब्रिटिसहरूलाई पृथ्वीनारायण शाह जस्तो एउटा सामान्य गोर्खाको नेतृत्व गर्ने व्यक्तिले नेपाललाई एकीकरण गरेर त्यस पछाडि मजबुत तपाईँको चाहिँ सेना बनाएर ब्रिटिस जस्तो तपाईँको विभिन्न के अरे हतियारहरूबाट सुसज्जित सेना विभिन्न तपाईँको रणनीतिबाट सुसज्जित सेनालाई पनि उनले अनेक प्रकारका नेपाली स्थानीय कला कौशललाई प्रयोग गरेर उनले चाहिँ के गरे त भन्दाखेरि नेपाललाई उनीहरूले गरेका विभिन्न प्रकारका आक्रमणहरूबाट बचाएर नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा राखिराखे स्थापित गरे जुन आज हामी गर्वका साथ भन्छौँ कि हामी नेपाली कसैको गुलाम भएनौँ नेपाल एउटा स्वतन्त्र राष्ट्र भनेर त्यस्तो नेपालीकरण गर्ने व्यक्तिप्रति विदेशीहरूकै योजनामा उनीप्रति वितृष्णा फैलाउने उनी चाहिँ भनेका सा शोषक हुन् उन, उनी सामन्ती थिए उनले यो गरे त्यो गरे भनेर उनीप्रति जुन प्रकारको नेगेटिभिटी तपाईँको बनाइयो र हामी नेपालीहरूले पनि एकैछिन आफूलाई बिर्स्यौँ ओहो आफ्नै जसले आफ्नै बनायो जसले यो देशको निर्माण गर्यो त्यसैप्रति पनि हामीहरू एक एउटा समयमा मलाई लाग्छ आम नेपालीहरूले पनि आत्मविस्मृति भएको अवस्था थियो आफूलाई बिर्सेका थिए तर फेरि तर हामीले तर हामी जुन तपाईँको चाहिँ सङ्गठनमा हामी म प्रागिक विद्यार्थी परिषद नेपालमा काम गर्ने भएको कारणले गर्दाखेरि का हाम प्रागिक विद्यार्थी परिषदले राष्ट्रिय एकता दिवसलाई हामीले छोडेनौँ हामीलाई अनेक प्रकारका आरोपहरू लगाइयो तर पनि होइन राष्ट्रलाई जसले एकीकरण गर्यो त्यसको हामीले त्यसलाई हामीले बिर्स्यौँ भने नेपाल रहन सक्दैन भनेर हामीले निरन्तर रूपमा एकता दिवस मनायौँ तर आज सबैले फेरि स्वीकार गरेको अवस्था पनि छ त्यसले गर्दाखेरि हामीहरू चाहिँ उनीहरूले चाहिँ विभिन्न कालखण्डमा आक्रमण गरिरहेका छन् तर हामी आफ्नो प्रयासबाट बच्दै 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 यहाँसम्म आएका छौँ र अहिले पनि म आम नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि जसरी अघि तपाईँले भन्नुभयो कि अहिलेको जनगणनामा उनीहरूले कसरी इन्फ्लुएन्स गरिरहेका छन् भन्दाखेरि किराँत धर्म कसरी किराँत धर्म हुन्छ किराँतेश्वर महादेवलाई महा मान्छन् उनीहरूले र किराँत भएको किराँतेश्वर महादेवलाई मान्ने भएकोले किराँत जाति भनेर तपाईँको चाहिँ भनिएको राई लिम्बूहरूले त्यसलाई मान्छन् त्यस पछाडि गएर हाम्रो चाहिँ अब विशेष गरेर यहाँ थारूहरू छन् ती थारूहरूको संस्कृति तपाईँले हेर्नुभयो भने समग्र रूपमा उनीहरू चाहिँ के छन् त भन्दा माघी मनाउँछन् त्यस पछाडि गएर जितिया मनाउँछन् अब ती सबै कुराहरूलाई तपाईँ भित्र गएर अध्ययन गर्नु छ त्यहाँ सबै हिन्दू परम्पराका कुराहरू छन् त्यहाँ उनीहरूले सूर्यलाई पूजा गर्छन् उनीहरूले तपाईँको चाहिँ नदीलाई पूजा गर्छन् उनीहरूले रुखलाई पूजा गर्छन् उनीहरूले प्रकृतिलाई पूजा गर्छन् प्रकृतिलाई कसले पूजा गर्छ त भन्दा सनातन विचार मान्नेवालाले प्रकृतिलाई पूजा गर्छ किन भन्दा हाम्रोमा हिन्दू विचार परम्पराले के भन्छ त भन्दाखेरि प्रत्येक नाग जीव जीव जन्तु वनस्पतिमा पनि एउटै आत्मा हुन्छ एउटा रुखलाई हामी हेर्छौँ रुख पनि त एउटा जीवित हो नि त ऊ पनि जन्मिन्छ हुर्किन्छ विशाल हुन्छ फेरि तपाईँको चाहिँ जान्छ जमिनमै तपाईँको समाप्त भएर जान्छ मनुष्य पनि जन्मिन्छ हुर्किन्छ फेरि जमिनमै बिलाएर जान्छ त्यसले गर्दाखेरि हरेक जीव जन्तुदेखि दे। लिएर जनावरहरूदेखि लिएर वनस्पतिदेखि पनि दे यो सबै एउटै आत्मा योड़े हो एउटै तपाईँको चाहिँ हामी हो हामी चाहिँ विभिन्न कालखण्डमा विभिन्न स्वरूपमा हामी आउन सक्छौँ तर एउटै हो भनेर हामीले त्यो कुरा सिकायौँ त्यही कुरालाई आज तपाईँको चाहिँ नेपालका राई लिम्बूले पनि त्यसैलाई मानेका छन् नेपालका चाहिँ थारूहरूले पनि त्यसैलाई मानेका छन् नेपालका बाहुन छेत्रीले पनि त्यसैलाई मानेका छन् सूर्यलाई म म एउटा हिन्दू म बिहान उठेर स्नान गरेर सूर्यलाई अर्घ दिन्छु अब त्यो अर्घ दिने दिनेमा त प्रकृतिलाई पूजा गरेको अब मैले मेरो धर्म कुन लेख्ने भन्दाखेरि मैले प्रकृति लेख्ने कि हिन्दू लेख्ने हिन्दू भएको कारणले गर्दाखेरि मैले सूर्यलाई तपाईँको चाहिँ जल चढाउँछु हिन्दू भएको कारणले गर्दाखेरि म पिपलीमा जल चढाउँछु हिन्दू भएको कारणले गर्दाखेरि मैले नारायणी नदीलाई मैले काली गण्डकीलाई मैले पूजा गर्छु किन भन्दा त्यो बिना मेरो जीवन सम्भव छैन त्यसलाई रेस्पेक्ट गरेको त्यसलाई शुद्ध आज पर्यावरणको कुरा गरिन्छ आज पर्यावरणलाई संरक्षण गर्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर फेरि तिनी आइएनजीहरूले यहाँ सिकाउँदैछन् हामीले त हाम्रा हाम्रा चाहिँ हामीलाई के सिकाइयो त भन्दाखेरि पर्यावरणको रक्षा गर्नुपर्छ पूजा गर्नुपर्छ भने के हो रेस्पेक्ट गर्नुपर्छ भनेको त्यसको बारेमा तिमीले चिन्ता गर त्यसलाई सम्मान गर्न गर भनेको हो नि त अब त्यो कुरालाई कति वैज्ञानिक थियो त हामीले चाहिँ त्यो कुरालाई सम्मान गर्नुपर्छ तर यहाँ चाहिँ यो परम्परावादी यो त्यो अनेक कुरा गर्छ तर आज फेरि पर्यावरण संरक्षण भन्दा उनीहरूै आइरहेका छन् त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भन्दा आम नेपालीहरूलाई सबै प्रकारका जातिहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी हाम्रो देशको परम्परा हामी ठिक छ हाम्रा पूजा पद्धतिहरू हाम्रा अलग छन् हामी कसैले हामीले सूर्यलाई पूजा गर्छौँ कसैले चाहिँ हामीले रुखलाई पूजा गर्छौँ कसैले नदीलाई पूजा गर्छौँ कसैले कृष्णलाई गर्छौँ कसैले कस तपाईँको शिवलाई गर्छौँ कसैले विष्णुलाई गर्छौँ कसैले सरस्वतीलाई गर्छौँ कसैले लक्ष्मीलाई गर्छौँ यी स स्वतन्त्रता छ यहाँ डेमोक्रेटिक छ हाम्रो चाहिँ तपाईँको धर्म परम्परा पनि किन त भन्दा तैँले यसैले चिजलाई मान्नुपर्छ भन्ने छैन नि त हाम्रोमा त तैँले जस्तै एउटा मात्रै चिजलाई मान्नुपर्छ एउटा मात्रै बाटोबाट मात्रै तपाईँको मोक्ष प्राप्त हुन्छ भन्ने हाम्रोमा छैन हाम्रो डेमोक्रेटिक छ अत्यन्तै प्रजातान्त्रिक छ तिम्रो आफ्नो स्वभाव अनुसार आफ्नो प्रकृति अनुसार तिमीले आफूले भाइ के अरे तिमीले आफूले मान भगवान्लाई जस्तै एक कोही एकदमै के अरे खेलाडी छ तपाईँको चाहिँ मजबुत छ बलशाली छ बलशाली बन्न चाहन्छ भने उसले हनुमानलाई पूजा गर्छ होइन कसैलाई एकदमै प्रकृति मनपर्छ एकदमै प्रकृतिसित नजिक हुन चाहन्छ भने उसले रोग बिरुवाहरूलाई प्रकृतिलाई पूजा गर्छ कसैले तपाईँको चाहिँ यो प्रत्येक आफ्नो जसलाई कसैलाई ज्ञान चाहिएको छ भने उसले सरस्वतीको पूजा गर्छ त्यसले गर्दा आफ्नो इच्छाअनुसार पूजा गर्ने छुट छ यहाँ त्यसले गर्दाखेरि यी सबै कुराहरू जुन छन् यी सबै हाम्रो हिन्दू सनातन प्रकृतिमा हाम्रो चाहिँ विचारमा पर्छन् त्यसले गर्दाखेरि कसैले पनि यसबाट विचलित भएर विदेशीहरूको षड्यन्त्रमा परेर हामीले के नगरौँ त भन्दाखेरि हामीले यो नगरौँ कि आफ्ना यी सबै कुराहरूलाई हामीले डिभाइड भएर विभिन्न यी प्रकृतिमा अन्यमा त्यस पछाडि गएर यो मस्टोमा हामीले यदि टिक लगायौँ भने विदेशीहरूको षड्यन्त्र के हो त भन्दा हिन्दूहरूको जनसङ्ख्यालाई सिक्सटी पर्सेन्टमा झार्ने र अनि त्यस पछाडि फेरि जनसङ्ख्यालाई देखाएर अनि त्यहाँ राजनीति गर्ने यति यति धेरै जनसङ्ख्या छ त्यसले गर्दा यसो गर्नुपर्छ भन्ने अनेक प्रकारका फेरि नियमहरू लिएर आउने र नेपालीहरूलाई कमजोर बनाउनको लागि अल्टिमेटली काम गर्ने त्यस प्रकारको षड्यन्त्र हो त्यो षड्यन्त्रलाई हामीले बुझेर हामी सबै एक भएर हाम्रो आफ्नो जुन आजभन्दा तपाईँको चाहिँ जब छ्यालिस सालमा जनगणना भएको थियो त्यतिखेर हामी नाइन्टी नाइन पर्सेन्ट तपाईँको चाहिँ पोइन्ट फाइभ पर्सेन्ट थियौँ हामी अडतालिस साल होइन त्यसले गर्दाखेरि हजुरको चाहिँ त्यहाँबाट होइन छ्यालिस सालमा भएको थियो पहिलोचोटि त्यसै गर्दाखेरि हजुरको त्यो समयदेखि आजसम्म आउँदाखेरि आज किन हामी एकासीमा आइपुग्यौँ त भन्दाखेरि त्यो सम्पूर्ण षड्यन्त्रको कारणले गर्दाखेरि उनीहरूले गरे जनगणनामा लिएर आएका अनेक प्रकारका यी यी सबै प्रपञ्चहरूले गर्दाखेरि हाम्रो जनसङ्ख्या कम भएको हो त्यसै गर्दाखेरि हामीले फेरि सबै जागृत भएर म सबै नेपालका जात जातिहरू हाम्रो एउटा परिवार हो त्यो परिवारलाई तोड्नको लागि यहाँ बहु ठुलो षड्यन्त्र भइरहेको छ तपाईँहरूलाई पनि त्यो षड्यन्त्रमा फसाउनको लागि एनजिओको माध्यमबाट आइएनजिओको माध्यमबाट अनेक माध्यमबाट चर्चको माध्यमबाट होला अर्को माध्यमबाट होला यहाँ तपाईँहरूलाई पनि इन्फ्लुएन्स गर्नलाई विभिन्न प्रकारका ती जस्तै पहिला चाहिँ श्रीकृष्णको हामीले लिला हेऱ्यौँ भने अनेक प्रकारका तपाईँको चाहिँ ती मायाजालहरू लिएर आएर त्यहाँ चाहिँ फसाउने प्रयास गरिन्थ्यो त्यस्तै नेपालीहरूलाई त्यो मायाजालमा पार्नको लागि चाहिँ ती षड्यन्त्रहरू भएका छन् त्यसलाई बुझेर हामी सबैले यसपालिको जनगणनामा ती सबै कुरालाई बिर्सेर हामी सनातन हिन्दू परम्पराका सम्वाहक हौँ बाहक हौँ र त्यस पछाडि मात्रै हामी जाति हौँ पहिला हामी सनातन हिन्दू संस्कृतिका हामी भाग हौँ त्यस पछाडि म बाहुन हुन् त्यस पछाडि छेत्री हो त्यस पछाडि किराँत हो के अरे राई हो लिम्बू हो थारू हो तपाईँको चाहिँ अनेक प्रकारको सन्थाल हो यी सबै जात जातिहरू चाहिँ त्यस पछाडि हो पहिला राष्ट्र रह्यो भने मात्रै हाम्रो जात जाति रहन्छ त्यसले गर्दाखेरि यो हामीले यो नसोचौँ कि यो कुनै धर्म विशेषसँग मात्रै होइन यो राष्ट्रियतासँग गाँसिएको विषय हो यो हाम्रो चाहिँ देशको चाहिँ आत्मासँग गाँसिएको विषय हो यदि यो कमजोर भयो भने चाहिँ हाम्रो राष्ट्र कमजोर हुन्छ हामी कमजोर हुन्छौँ र विदेशीहरूले जुन पृथ्वीनारायण शाहको पालामा जुन षड्यन्त्र रचेका थिए त्यही षड्यन्त्रपूर्वक आएको विषय भएको कारणले गर्दाखेरि का हामी सबै सचेत हुनु आवश्यक छ आत्मा हुनु आवश्यक छ आफूलाई चिन्नु आवश्यक छ जस्तो मलाई लाग्छ आदरणीय श्रोता यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम नाइन्टी थ्री पोइन्ट एट मेगाहरजमा दिनेश खबरको फेसबुक पेजमा लाइभ भिडियो पनि हेर्दै र सुन्दै गरी भएको छ हामी कुराकानी गरिराखेका छौँ सामाजिक अभियानकर्ता एवं हिन्दू स्वयंसेवक सङ्घका प्रचारक नारायण प्रसाद ढकालसँग छोटो विश्राममा जानेछौँ र विश्रामपछि पुनः म संवादमा आउनेछौँ शून्य एकानब्बे चार दस दुई सय सोह्रमा आठ बजेर पन्ध्र मिनटपछि यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु जनगणना को विषयवस्तुमा हामी कुराकानी गरिराखेका छौँ दुई हजार अठहत्तर सालको जेठ पच्चिसदेखि अषाढ आठ गतिसम्म राष्ट्रिय जनगणना हुँदैछ नेपालमा र त्यो जनगणना गर्ने क्रममा तथ्याङ्ग वि विभाग राष्ट्रिय योजना आयोग लगायतको जुन चाहिँ सरकारी निकाय छ तिनीहरूले नै जनगणना को, को तथ्याङ्क विवरण लिनुपर्ने धर्मको विवरण लिनुपर्ने खण्डमा विभिन्न उपधर्महरूको पनि आफै सिर्जना गरेर त्यसमा हिन्दू धर्म र बुद्ध धर्मको चाहिँ जनसङ्ख्यालाई कम गर्ने हिसाबले डिजाइन गरिएको छ भनेर विरोध गरिएको छ र यो विषयमा सो फारामको विषयमा अथवा विवरण सङ्कलन गर्ने फारामको विषयमा सर्वोच्च अदालतमा पनि मुद्दा परेको स्थिति छ त्यो त्यसमा सुधार हुनु पऱ्यो भनेर र त्यसमा मस्टु पूजक भनेर एउटा फरक धर्मको चाहिँ कलम राखिएको छ प्रकृति पूजक बोन किराँत भनेर यसरी चाहिँ अलग अलग गरिएको अवस्था छ र यसको विरोध भइराखेको छ खास गरेर हिन्दू र बौद्ध धर्मावलम्बीका अगुवाहरूले यो विषयमा प्रश्न उठाइराखेको उठा अवस्था छ र हामीले पनि अब यो जनगणना गणकहरू घरमा आउँदाखेरि अब चाहिँ के सजगता अपनाउने भन्ने कुराहरू पनि हामी यहाँनिर चाहिँ गरिराखेका छौँ कुराकानी गर्नको लागि नारायण प्रसाद ढकाल सामाजिक अभियानकर्ता एवं हिन्दू स्वयंसेवक सङ्घ नेपालका प्रचारक हुनुहुन्छ यो जुन चाहिँ जनगणना गर्ने फारमको डिजाइन योभन्दा अगाडि यो थिएन मस्टो पूजक प्रकृति पूजक बोन बोन्पो भनेर थिएन नै योभन्दा अगाडि हजुरको मस्टोको त चर्चै थिएन किनभने मस्टो भनेको त हाम्रो सनातन हिन्दू धर्मभित्र रहेको एउटा विशेष गरेर पश्चिम सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा कर्णाली प्रदेशका पहाडी जिल्लाहरूमा मस्टो परम्परा छ यो चाहिँ हिन्दू धर्मभित्रकै एउटा पूजा पद्धति हो त्यस पछाडि गएर यो प्रकृति पूजक भन्ने पनि यो चाहिँ थिएन पहिला यसलाई अन्य भनेर पहिला योभन्दा अगाडिको दस वर्ष अगाडिको जनगणनामा राखेका थिए त्यो पनि षड्यन्त्रपूर्वक राखिएको थियो त्यतिखेर त्यसमा एक लाखमा अस्ति हामी तथ्याङ्क विभागसँग बसेर कार्यक्रमहरू चर्चाहरू गर्दाखेरि एक लाखजना व्यक्तिहरूले त्यसमा उनीहरूले योभन्दा अगाडिको सङ्ख्या डाटा थियो अरे अनि त्यस पछाडि यो प्रकृति पूजा किराँत जस्तै किराँत पनि यो यो पनि षड्यन्त्रपूर्वक ल्याइएको यो विशेष गरेर किराँतहरू सबै हाम्रो किराँतेश्वर भन्नु किराँत भएकै के हो त भन्दाखेरि किराँतेश्वर महादेवलाई मान्ने भएकोले किराँत भएको हामी पशुपतिको अगाडिपट्टि देख्न सक्छौँ त्यहाँ किराँतेश्वर महादेवको चाहिँ मन्दिरै छ त्यस पछाडि गरेर पूर्वमा हामी अनेक वर्ग अनेक ठाउँहरूमा देख्न सक्छौँ किराँत भनेको शिव शिवपूजक शिवपूजक हुन् र त्यसका अब फाल्गुनन्दजी भन्ने त गुरु हुनुहुन्छ त्यही त्यही परम्परालाई मान्ने त्यसले गर्दाखेरि यो के छ त भन्दा विशेष गरेर जुन सैँतिस पर्सेन्ट जनजातिहरू छन् नेपालमा ती सैँतिस पर्सेन्ट जनजातिहरू हाम्रा जनजातिहरू के छन् त इमान्दार छन् जनजातिहरू हाम्रा राई लिम्बू तामाङ थारू लगायतका था। जनजातिहरू इमान्दार छन् मगरहरू उनीहरू चाहिँ एकदम लडाकु छन् उनीहरू चाहिँ राष्ट्रप्रति र कुनै पनि कामप्रति वफादार छन् उनीहरू र विशेष गरेर तपाईँको आज दुनियाँमा हेर्नुहुन्छ भने त्यो जनजाति समुदायका व्यक्तिहरूलाई आफ्नो देशको सुरक्षाको लागि पनि विभिन्न राष्ट्रहरूले ती जनजातिहरूलाई प्राथमिकता दिएको अवस्था छ किन भन्दाखेरि उनीहरू यति इमान्दार छन् कि उनीहरूले उनलाई जे काम दिइन्छ त्यसमा उनीहरूले एक कुनै पनि कुरा सोच्नेवालै छैनन् कामप्रति उनीहरूको त्यो इमान्दारिता देखेर यदि उनीहरूलाई चाहिँ हाम्रो बनाउन सकियो भने त यो देशलाई हाम्रो चा। बनाउन सकिन्छ भन्ने चालबाजी र षड्यन्त्र चाहिँ जुन यो कन्भर्ट गर्न हिँडेका यी तपाईँको चाहिँ षड्यन्त्रकारीहरूको हो यी तपाईँको चाहिँ विदेशीहरूको हो त्यसले गर्दाखेरि हामी म म फेरि पनि आग्रह के गर्न चाहन्छु भन्दा नेपालका सबै जनजातिहरूले के बुझ्नु आवश्यक छ त भन्दा यदि राईको आफ्नो संस्कृति धान नाच रहेन ना भने तपाईँको उँधौली र उभौली रहेन भने त्यस पछाडि गएर चण्डी नाच रहेन ना भने तपाईँको थारूहरूको मागी रहेन भने कसरी तपाईँको चाहिँ हाम्रो त्यो जनजातिहरूको संस्कृति बस्ला त कुरा गर्दाखेरि सकिया लगायतका सकिया लगायतका विविध नाचहरू नाचहरू पनि छ त्यसमा यो कृष्ण गाथाहरू नै त्यसमा हुन्छ एकदमै एकदमै त्यसमा हामी भित्र गएर हेर्ने हो भने के छ त भन्दा राधाकृष्णका कुराहरू छन् त्यहाँभित्र शिवका कुराहरू छन् त्यहाँ हाम्रो चाहिँ आफ्नो परम्पराका कुरा छन् हामी ती सबै हाम्रा राई लिम्बु तामाङ थारूहरूको संस्कृतिभित्र गएर हामीले अध्ययन गर्ने भने चाहिँ ती सबै हिन्दू सनासन सनातन प्रकृतिभित्रका त्यो विचारभित्रका नै कुराहरू त्यहाँ गरिन्छन् तर मैले भने उनीहरूभित्र भएको त्यो इमान्दारीपनलाई उनीहरूभित्र भएको चाहिँ जुन एउटा सक्षमपनलाई उनीहरूसित भएको जुन शक्तिलाई चाहिँ यदि हामीले आफ्नो बनाउन सक्यो भने त्यो कुटिल मायाजालबाट आफ्नो बनाउन सकियो भने चाहिँ भोलि यो देशमा हामीले चाहिँ के अरे आफ्नो तरिकाले राज गर्न सकिन्छ भन्ने षड्यन्त्रबाट प्रेरित भएर आएको हो भन्ने कुरा आम जनजातिहरूले चाहिँ बुझ्नु आवश्यक छ म त्यो बुझ्नको लागि चाहिँ तपाईँलाई आग्रह गर्न चाहन्छु सबैलाई र अर्को पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि विदेशीहरूले यहाँ कसरी काम गर्दैछन् भन्दाखेरि हाम्रो हिन्दू सनातन प्रकृति यो परम्परामा चाहिँ यहाँ उनीहरूले कसरी चालबाजी गर्दैछन् भन्दा यहाँ विकृति छ विसङ्गति छुवाछुत छ यो छ त्यो छ त्यसले गर्दाखेरि तिमीहरू हाम्रो बनाऊ भन्दैछन् मुवाछुत त छ नि छ भन्दैछन् तर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो हाम्रो कुनै पनि वेदमा कहीँ पनि लेखेको छैन तपाईँ गीता हाम्रो चाहिँ यत्रो ठुलो तपाईँ ग्रन्थ त्यहाँ कहीँ पनि लेखेको छैन हाम्रा उपनिषद पल्टाएर हेर्नु कहीँ पनि लेखेको छैन म एउटा आग्रह गर्न चाहन्छु बागमती नदीमाथि सुन्दरी जलबाट बगेर आउँछ त्यो सुन्दरी जलमा कति शुद्ध छ होला हेर्नु त हामीले गएर आरामसँग त्यो जल पिउन सक्छौँ तपाईँ हामीले त्यसलाई चाहिँ बग्दै गर्दाखेरि त्यसलाई चाहिँ फोहोर गराउने सबै मिलेर सबै मिलेर त्यो चाहिँ बागमती नदीलाई तपाईँको चाहिँ के गराउने त भन्दा त्यहाँ फोहोर फ्याँक्ने अनेक प्रकारका चाहिँ प्रयास गरेर त्यसलाई दुर्गन्ध गराउने अनि फेरि तल आएर के भने त भन्दाखेरि बागमती नदी त फोहोर छ भन्नु मिल्छ मिल्दैन नि त फेरि त्यही बागमती नदी तल हेर्नु तल तराईमा जानुभयो भने त्यही बागमती नदीको पानी पिउँछन् त्यसले गर्दाखेरि बिचको कालखण्डमा हो म एउटा कुरालाई के स्वीकार गर्छु भन्दा बिचको कालखण्डमा तिनै विदेशीहरूको आक्रमणले गर्दाखेरि तिनीहरूले हामीलाई आक्रमण गरे अनेक प्रकारका चाहिँ प्रपञ्चहरूलाई चाहिँ हो त्यो आक्रमणको समयमा त्यो आफ्नो सनातन परम्परालाई बचाउनको लागि हाम्रा पाहाडहरूमा कुना कन्दराहरूमा गएर आज र डोलपारा र तपाईँको चाहिँ मुगुमा तपाईँको चाहिँ के अरे हुम्लामा किन गएर नेपाल नागरिकहरू बसेला भन्नुहोस् त भन्दाखेरि विदेशीहरूले ब्रिटिसहरूले तपाईँको चाहिँ जुन आक्रमण गरे तपाईँको चाहिँ मुगलहरूले जुन आक्रमण गरे त्यो आक्रमणमा आफ्नो संस्कृति परम्परा धर्मलाई बचाउनको लागि मान्छेहरू अनेक हिमालयमा अनेक कुना कन्द्रमा गएर बसे त्यही संस्कृति बचाउनको लागि ती हाम्रा राई लिम्बूहरू तपाईँको चाहिँ पूर्वका ती ताप्लेजुङ पाँच त इलाम तेह्रथुङ जस्ता तपाईँको चाहिँ अनेक पाहाडमा गएर बसे किन बसे त भन्दा त आफ्नो धर्म संस्कृति त्यही हिन्दू सनातन संस्कृतिलाई बचाउनको लागि तर आज तिनैलाई पनि के भनिदिन्छ भन्दाखेरि तिमीहरूलाई छुवाछुत भयो यो भयो त्यो भयो त्यो कालखण्डमा केही त्यस्तो परिस्थिति सिर्जना भएको थियो जुन परिस्थितिमा ती विभिन्न प्रकारका तपाईँको चाहिँ कुराहरू केही योजनाहरू केही नियमहरू बनाएका थिए होला तर तर म सबैलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो हिन्दू सनातन संस्कृतिमा कहीँ पनि छुवाछुत छैन कोहीँ पनि उच्च र निज छैन हामी चाहिँ तपाईँको सबै हामीले त के भनेका छौँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा मासित दुःखभाग भवेद भन्यौँ हामीले हामी त सम्पूर्ण तपाईँको चाहिँ मा मानव जातिको कल्याणको बारेमा कुरा गर्छौँ हामीले त कसैको बारेमा पनि हामीले तपाईँको चाहिँ के अरे उच्च र निच भन्ने त कुरै छैन हामी त अहिमै भने हामीले एउटा रुखलाई पनि मनैयो भन्छौँ एउटा तपाईँको कुनै पनि जीव जीवाणुलाई पनि मनैयो भन्छौँ उसभित्र भएको आत्मा र म भित्र भएको आत्मा एउटै हो त्यसले गर्दाखेरि हामीमा कुनै डिफ्रेन्सेस छैन भन्ने हिन्दू सनातन विचारले भन्छ हामी मूलमा गएर अध्ययन गऱ्यौँ है हाम्रो वेदले त्यही भन्छ त्यसले गर्दा यहाँ कुनै प्रकारको डिस्क्रिमिनेसन छैन यो बिचको वेदकै कुरा पनि गरिन्छ यहाँनिर चाहिँ विविधकारी त्यो चाहिँ रिचाहरू छ भनेर जस्तो पुरुष उक्तको कुरा बढी उठाइन्छ हो त्यसको व्याख्या कसले गरिदियो कसरी गर्यो भन्नेतर्फ चाहिँ गएन त्यसको अब संस्कृत शब्दावलीहरू जो वैदिक संस्कृत छ झन् त्यसको अर्थ अहिलेको अवस्थामा नपढिकनै त्यो लगाउन सक्ने स्थिति पनि नरहला तर चाहिँ यसको चाहिँ अब विविध अर्थ लगाउने गरिकन विभेदको खाडल यसरी छ है तपाईँहरूको वेदमा पनि यो चाहिँ ऋग्वेदमा पनि विभिद छ भनेर जसले यो चाहिँ हिन्दू धर्म परम्पराको विरोध गरिराखेको छ उहाँहरूले भन्ने गरे हुन्छ जस्तो ब्राह्मणस्य मुखा मासित बाहु राज्य कृत उरु तद्स त्यो अलि बिर्सियाले पाभ्याम शुद्रो अजायत भनेर चाहिँ अरे खुट्टा त्यसको अर्थ यसरी लगाइदियो मुखबाट ब्राह्मणको उत्पत्ति बाहुबाट क्षेत्रीय पेटबाट चाहिँ वैश्यको र खुट्टाबाट चाहिँ शुद्रको शुद्रलाई त खुट्टा भन्यो यस्तो छ विभेद भन्यो नि त यस्तो छ त्यसमा के छ भन्दाखेरि यो हामीले नबुझेर यो अज्ञानताको कारणले यी सबै समस्या हुन्छन् हामीले गएर अध्ययन गर्नुपर्ने हुन्छ यसमा राम्रोसँगले अध्ययन गर्नुपर्ने हुन्छ के छ भन्दाखेरि कुनै पनि कुरा कुनै पनि व्यक्तिको बारेमा त्यहाँ चर्चा छैन कुनै पनि व्यक्ति म म आज चाहिँ तपाईँको जातीय हिसाबले ब्राह्मण भएँ तर म ब्राह्मण भएँ जातीय हिसाबले तर के भनेको छ त भन्दा प्रत्येक दिन व्यक्ति जब उठ्छ नि उठिसके उठिसकेर उसले गर्ने सम्पूर्ण क्रियाकलापले गर्दाखेरि त्यो जुन एउटा ब्राह्मणत्व भनेको चाहिँ त्यो व्यक्ति होइन कि कुनै जाति होइन त्यो त्यो भनेको कर्म हो यदि तपाईँले यो न यो कर्म गर्नुभयो भने चाहिँ तपाईँ त्यो बन्नुहुन्छ हाम्रा चाहिँ हाम्रा हामीले आज हेऱ्यौँ भने हामीले तपाईँको चाहिँ के अरे भगवान्हरूलाई हामीले हेऱ्यौँ भने कृष्ण त क्षेत्रीय थिए आज हामीले भगवान् मानेका छौँ नि हाम्रा तपाईँको प्रपन्नाचार्यजी हाम्रा राई लिम्बू हुनुहुन्थ्यो उहाँ स्वामी प्रपन्नाचार्य हामीले स्वामी मानेनौँ उहाँले तपाईँको चाहिँ के अरे उहाँलाई के भन्यो गुरु भन्यौँ हामीले सबैले तपाईँको खुट्टामा ढक्यौँ फाल्गुनन्दजी हुनुहुन्छ आज फाल्गुनन्दजी हामी सबैका गुरु हुनुहुन्छ त्यहाँ कहाँनिर समस्या छ भु बुद्धलाई हामीले चाहिँ तपाईँको भगवान् मान्यौँ बुद्ध तपाईँको जन्मले त ब्राह्मण त हुनुहुन्थेन त्यसले गर्दाखेरि यो के हो त भन्दा कर्मको आधारमा कोही पनि व्यक्ति ब्राह्मण हुनसक्छ कर्मको आधारमा कोही पनि व्यक्ति शुद्र वैश्य शुद्ध त्यसले गर्दाखेरि एकदम कर्मले हो त्यसले यो कुरालाई हामीले बुझ्नुपर्छ कुनै पनि व्यक्तिमा कुनै पनि प्रकारको डिस्क्रिमिनेसन छैन हाम्रोमा त्यसले गर्दाखेरि हामीहरू भनेको अत्यन्तै यो वैज्ञानिक छ आजको भाषामा भने वैज्ञानिक छ अत्यन्तै उत्कृष्ट जीवन पद्धति हो यो हिन्दुत्व भनेको जुन कुरा नेपाललाई मात्रै होइन जुन कुरा विश्वलाई आवश्यक छ किन भन्दाखेरि आज विश्वले विश्वले के भन्यो त भन्दा विकसित राष्ट्रले के भन्यो भने विश्व एउटा मार्केट हो भने तर हामीले के भन्यौँ विश्व एउटा परिवार हो भन्यो कति डिफ्रेन्स छ मार्केट भनेपछि त त्यहाँ त के हुन्छ त भन्दा नाफा र घाटाको कुरा हुन्छ तर हामीले विश्व परिवार भनेपछि त के हुन्छ जो जो कमजोर छ जसलाई आवश्यक छ त्यसलाई सहयोग गर्नुपर्छ भन्ने भावना हुन्छ त्यहाँ त त्यसले गर्दाखेरि हाम्रो विचार भनेको विश्वलाई जोड्ने विचार हो उनीहरूको विचार भनेको चाहिँ के हो त विश्वलाई तोडेर अनि के भन् त्यहाँ फुटाएर अनि राज गर भन्ने विचार त्यसले गर्दा हामी नेपालीहरूले के बुझ्नु पऱ्यो भन्दा आज जुन, गणन, जुन गणना जनगणनामा जुन प्रकारको षड्यन्त्र गरिँदैछ र हाम्रो हिन्दू सनातन संस्कृति परम्परा मान्नेहरूलाई कम देखाएर भोलिका दिनमा जनसङ्ख्याको तोड्ने तोड्ने चेष्टाबाट आयो भन्न मिल्छ एकदमै यो तोड्ने एक यसलाई फोड्ने नेपाललाई कमजोर गराउने नेपाललाई गुलाम बनाउने नेपालको जुन स्वतन्त्र अखण्डता तपाईँको चाहिँ छ चा। नेपालको जुन एउटा सार्वभौमिकता छ नेपालको आफ्नो एउटा चाहिँ विश्वमै कसैसँग पनि नजुगेको राष्ट्रको जुन एउटा गौरवपूर्ण इतिहास छ जुन इतिहास हामीलाई बलभद्र कुवरले जुन इतिहास हामीलाई पृथ्वीनारायण शाहले जुन इतिहास हामीलाई जानकीले जुन इतिहास हामीलाई तपाईँको चाहिँ के अरे अमरसिंह थापा जस्ता वीरहरूले तपाईँको चाहिँ विरङ्गनाहरूले हामीलाई त्यो दिएर गए हो त्यसलाई कमजोर गराएर त्यसलाई तपाईँको चाहिँ कमजोर गराएर यहाँ रा आफ्नो चाहिँ राज गर्ने हिसाबले तपाईँको चाहिँ यी सबै प्रपञ्चहरू रचिएका छन् त्यसले गर्दाखेरि चाहिँ यो प्रपञ्चलाई यो षड्यन्त्रलाई चाहिँ हामीले बुझ्नुपर्छ हामीले एकछिन एकछिन तपाईँको कसैले दुई पैसा देला यहाँ मलाई लाग्छ ला यो जनगणनामा के पनि गर्दैछ भन्दा पैसाको बलमा यहाँ तपाईँको प्रभाव पारिनेवाला छ मलाई थाहा छ अहिले अहिले मैले सुनिराखेको छु काठमाडौँमा अहिले यो जुन जातीय यो राजनीतिक जुन आमसभाहरू भएका छन् ती आमसभामा पनि पैसा दिएर भत्ता दिएर त्यस पछाडि गएर तपाईँको नि शुल्क रूपमा गाडीमा जान दिएर त्यस पछाडि गएर खाना खुवाएर मान्छेहरूलाई जुन लिएर गएर भिड जम्मा गरिँदैछ त्यस्तै गरेर यो तपाईँको जनगणनामा पनि तिमीलाई एक हजार रुपियाँ दिन्छु तिमीलाई दुई हजार रुपियाँ दिन्छु तिमी चाहिँ प्रकृतिमा टिक लगाऊ तिमीले अन्यमा टिक लगाऊ तिमीले चाहिँ के अरे यो गर भनेर भन्न सकिन्छ त्यसले गर्दाखेरि आम पब्लिकलाई म के आग्रह गर्न चाहन्छु भन्दा यदि हामीले पैसामा बिक्यौँ भने यदि हामी चाहिँ उनीहरूको चाहिँ मायाजालमा पर्यौँ भने भविष्यले हामीलाई धिकार्नेछ भविष्यमा हाम्रा आउने पुस्ताहरूले हामीलाई धिकार्ने छन् हामीले आफ्नो चाहिँ त्यत्रो हाम्रा पूर्वजहरूले त्यस्तो विभिन्न कालखण्डमा विभिन्न आक्रमणहरूबाट पनि हाम्रो चाहिँ देशलाई हाम्रो संस्कृतिलाई हाम्रो हिन्दुत्वलाई जुन बचाएर आज हामीलाई हस्तान्तरण गरेर गएका छन् हाम्रा पूर्वजहरूले त्यसलाई त्यही रूपमा अझै परिष्कृत गराएर अब आउने पुस्तालाई हस्तान्तरण गर्ने चाहिँ हाम्रो अहिलेका पिँढीको दायित्व हो त्यसले गर्दाखेरि हामी कुनै पनि प्रकारको चाहिँ आर्थिक प्रलोभनमा नपरिकन कुनै पनि प्रकारको चाहिँ विदेशीहरूका सानातिना तपाईँको चाहिँ लोभ लालचहरूमा नपरिकन हामीहरूले चाहिँ के भन्दाखेरि आफ्नो देशलाई बचाउनको लागि हामीले काम गर्नुपर्ने आवश्यकता छ म आम, आम नेपालीहरूलाई भन्न चाहन्छु कि हामीहरू राजनीतिक रूपमा पनि म अलिकति कुरा गर्न चाहन्छु राजनीतिहरूले हामीलाई नेपालमा के गरिदियो त भन्दाखेरि राष्ट्रियतालाई कमजोर गराइदियो नेपालको राजनीतिले किन त भन्दाखेरि हामीले गौतम बुद्धको विचारलाई हामीले लिएर काम गरेनौँ हामीले चाहिँ पृथ्वीनारायण शाहले के भनेको थियो भन्दाखेरि जनता गरिब भए भने देश गरिब हुन्छ त्यसले गर्दा जनता बलिया भयो देश बलियो हुन्छ भनेका छन् उनी कति तपाईँको चाहिँ के अरे डेमोक्रेटिक थिए कति तपाईँको दूरदर्शी जनतालाई हेर है तर आज हाम्रा नेताले हेरेनन् त्यस्तो तपाईँको चाहिँ पृथ्वीनारायण शाह जसले हामीलाई दिव्य उपदेशहरू दिनुभएको थियो उहाँका दिव्य उपदेशहरू नसुनेर आज हामीले कालमाक्स मार्क्स लेनिन तपाईँको चाहिँ क्यारे माओका विचार लिएर हामी काम गर्दैछौँ नेपालमा कसरी नेपालको प्रगति हुन्छ हामीले पुँजीवादी विचारधारा लिएर काम गर्दैछौँ यो कहीँ न दुनियाँलाई तपाईँको चाहिँ भौतिकताको आधारमा दुनियाँलाई गुलाम बनाउनु हिँडेको तपाईँको चाहिँ भौतिकवादमा हामी लाग्यौँ पुँजीवादमा हामी लाग्यौँ पैसालाई पैसा सबै कुरा हो भनेर हामी लाग्यौँ त्यसले गर्दाखेरि यी विचारहरूले नेपाललाई कमजोर गराए त्यसले गर्दाखेरि राजनीतिक रूपमा पनि म करेक्सन हुनको लागि आग्रह गर्छु राजनीतिक पार्टीहरूलाई पनि तपाईँहरू यी विदेशी विचारहरूलाई छाड्नुहोस् यी विचारी विदेशी विचारहरूले हामीलाई के भने धर्म अफिम भन्न सिकाए धर्म भनेको अनुशासन हो धर्म भनेको चाहिँ नीति नियमलाई पालना गर्ने आज ऊ संविधानलाई पालना गर्दैछन् यो देशमा कसरी तपाईँको यो देश बच्छ होला भन्दा त्यसले गर्दाखेरि धर्म अफिम हो पनि भन्ने अर्को धर्मलाई फैलिन पनि सहयोग सहयोग गर्ने एकातिर धर्म अफिम भन्ने एक्ज्याक्टली तपाईँले भने जस्तै अनि अरू धर्महरूलाई यहाँ नेपालमा चाहिँ जबरजस्ती लिएर आएर हाम्रा सोझा साझा जनताहरू नपढेका जनताहरू अनपढ जनताहरू हाम्रा गाउँमा गाउँ दराजमा बस्ने चाहिँ नेपालीहरूलाई तपाईँको चाहिँ त्यहाँ गएर शिक्षाको नाममा सेवाको नाममा एउटा सिटामोल दिएर तपाईँको धर्म परिवर्तन गरिदिएछ यो अपराध होइन आज अपराध गरेका छन् हाम्रा राजनीतिकर्मीहरूले यस यो देशका चाहिँ राजनीतिक नेतृत्वले त्यसले गर्दाखेरि म राजनीतिक नेतृत्वहरूलाई पनि करेक्सन हुनको लागि आग्रह गर्छु हेर्नुहोस् राष्ट्र रहेन भने तपाईँले राजनीति गर्न सक्नु भोलिका दिनमा यो राजनीति यहाँबाट चल्दैन आज तपाईँले भन्दै हुनुहुन्छ नि विदेशी हस्तक्षेप भयो भनेर त्यो विदेशी हस्तक्षेप तपाईँहरूले निम्तिको हस्तक्षेप हो तपाईँहरूले आइएनजिओलाई ल्याउनुभयो तपाईँहरूले विदेशी धर्मलाई यहाँ ल्याउनु भयो काम गर्न दिनुभयो जसले गर्दाखेरि आज यो देश तपाईँको चाहिँ बाहिरबाट सञ्चालित भएको तपाईँहरूलाई तपाईँहरूको पार्टी पनि आज बाहिरबाट सञ्चालित छ किन तपाईँहरू पैसा लिनुहुन्छ विदेशीहरूबाट विदेशीहरूबाट पैसा लिएर तपाईँहरूले पार्टी चलाउनुहुन्छ त्यसको साथसाथै आज मात्र तपाईँहरूले त्यो पैसा दिनु भएन कि उनीहरूको विचार उनीहरूको प्रभाव पनि तपाईँहरूमा परेको छ त्यसले गर्दा आज नेपालको राजनीति पनि ने कमजोर भएको छ नेपालको राष्ट्रियता पनि कमजोर भएको छ नेपाललाई धार्मिक रूपमा पनि कमजोर बनाउन प्रयास गर्दैछ त्यसले गर्दाखेरि छाड्नुहोस् यी विदेशी विचारहरू त्यसले गर्दा स्वदेशी गौतम बुद्धको विचारमा हिँड्नुहोस् पृथ्वीनारायण शाहको विचारमा हिँड्नुहोस् बलभद्र र अमरसिंह विचारको विचारमा हिँड्नुहोस् माता सीताको विचारमा हिँड्नुभयो भने नेपाल विश्वको सबैभन्दा उत्कृष्ट राष्ट्र सबै विश्वको एउटा आदर्श राष्ट्र एउटा विकसित र नेपाल जस्तो राष्ट्र हुनुपर्छ भनेर दुनियाँले तपाईँको चाहिँ त्यो किसिमको एउटा चाहिँ आत्मसात गर्नेछ चा। रेस्पेक्ट गर्नेछ नेपाललाई त्यो हामीसँग अथाह ज्ञान छ हामीसँग अथाह तपाईँको चाहिँ शक्ति छ चा। यत्रो लकडाउन भयो हेर्नुहोस् कुनै पनि नेपाली तपाईँको चाहिँ खाना नपाएर मरेन आज नेपालीहरूले एकअर्कालाई सहयोग गरे तर त्यही ब्रिटिस हेर्नुहोस् त्यही अमेरिका हेर्नुहोस् आज तपाईँको एउटा बिरामीले तपाईँको चाहिँ सुगर भएको बिरामीले पैसा ब्याङ्क ब्यालेन्स हुँदाखेरि ऊ अनेकौँ करोडौँ रुपियाँको मालिक हुँदाखेरि पनि उसले एउटा क्याटेगोरी खाएर बस्नु पर्यो तर त्यो नेपालमा त्यस्तो कुनै पनि प्रकारको समस्या आएन समस्याहरू केही आए तापनि आम नेपालीहरूले एकअर्कालाई सहयोग गरे हामीले एक वर्षसम्म तपाईँको चाहिँ नेपाल लकडाउन हुँदाखेरि पनि ओहो नेपालमा यति ठुलो तपाईँको चाहिँ के अरे समस्या भयो भन्ने हामीले सुन्न किन भन्दाखेरि हाम्रो सनातन हिन्दू परम्पराले के सिकाएको छ त भन्दा आफू मात्रै खुसी हुने होइन अरूलाई पनि खुसी राख्नुपर्छ अरू पनि जो व्यक्ति दुःखमा परेको त्यो पनि आफ्नै मान्छे हो आफ्नो परिवारको सदस्य हो भन्ने जुन हाम्रा ऋषिमुनिहरूले हाम्रा पूर्वजहरूले हाम्रा चाहिँ शङ्कराचार्यहरूले हाम्रा तपाईँको चाहिँ महर्षिहरूले हाम्रा चाहिँ के अरे फाल्गुनन्दजी जस्ता तपाईँको चाहिँ गुरुहरूले तपाईँको त्यस पछाडि गएर हाम्रा चाहिँ के अरे यी सम्पूर्ण तपाईँको चाहिँ जुन हिन्दू सनातन प्रकृति परम्परामा रहेका हाम्रा पूर्वजहरूले हामीलाई जुन कुरा सिकाउनु भयो जुन ज्ञान दिनुभयो त्यो ज्ञान अनुसार हामी हिँडेको कारणले गर्दाखेरि का आज पनि हामी विभिन्न किसिमका समस्याहरू पर्दाखेरि पनि सहज रूपमा त्यसलाई हामीले चाहिँ ट्याकल गरेर गर अगाडि बढ्न बढिरहेका छौँ यहाँसम्म आइपुगेका छौँ त्यसले गर्दाखेरि मलाई लाग्छ नेपाल दुनियाँको सबैभन्दा धनी राष्ट्र हो तर हामीलाई के बनाएको छ त तिम्रो गरिब राष्ट्र हो तिम्रो गरिब राष्ट्र हो भनेर हामीलाई त्यस्तो भनिएको छ तर म के भन्छु भन्दा नेपाल आज पनि दुनियाँको सबैभन्दा धनी र उत्कृष्ट राष्ट्र छ त्यो गर्न हुनसक्ने सामर्थ्य राख्छ ज्ञानको हिसाबले पनि हामी समृद्ध छौँ हामी चाहिँ आर्थिक हिसाबले पनि हामी समृद्ध छौँ तर हामीलाई के पढाइएको छ त भन्दाखेरि विदेशबाट आएर तिमीहरू गरिब छौ तिमीहरूमा महिला अधिकार छैन तिमीहरूमा यो छैन जसले आजभन्दा तपाईँको चाहिँ सय वर्ष अगाडि तपाईँको भोटिङ राइट दियो त्यसले आज हामीलाई आएर महिला अधिकार सिकाउँदैछ हामीले के भन्यौँ महिलाहरूलाई भन्दा मातृवत परदारेसु परदरवेश सुष्टवत भन्यौँ हामीले प्रत्येक महिला आमा समान रेस्पेक्ट गर त्यो गरेको भएदेखि त्यो कुरा आज हाम्रा चाहिँ बालबच्चाहरूलाई देख पढाइदिएको भएदेखि आजको यो समस्या आउँथ्यो आज समाजमा आउँथेन हामीले के भन्यौँ अरूको सम्पत्तिलाई हामीले के भन्यौँ त भन्दा माटो सामान हेर भन्यौँ हामीले अरूको सम्पत्तिलाई तिमीले माटो सामान मान त्यसपछि तिमीले कुनै पनि मोह नराख आफूले कर्म गर कर्मको आधारमा तिमीले कमाऊ र रा राम्रोसँगले असल कर्मबाट कमाएको सम्पत्तिले तिम्रो जीवन निर्वाह गर तिम्रो आफ्नो सन्ततिहरूलाई पनि पाल भनेर भन्यो तर आज हामी हेरौँ त आज सम्पन्न तपाईँ गलत तरिकाले सम्पन्न भएका व्यक्तिहरूको आज हामीले तिनीहरूका चाहिँ पुस्ता हेऱ्यौँ भने तिनीहरूका छोराछोरी हेऱ्यौँ भने आज के हालत छ उनीहरूको हामी प्रश्न देख्न सक्छौँ म यहाँ नाम लिन चाहन्न ना, सार्वजनिक तपाईँको चाहिँ मिडियाको माध्यमबाट तर गलत तरिकाबाट यदि हामीले आम्दानी गऱ्यौँ भने त्यो रहँदैन त्यसले हाम्रा चाहिँ आउने पुस्ताहरूलाई त्यसले तपाईँको चाहिँ नराम्रो गर्छ तिनीहरू बिग्रिन्छन् उनीहरू कुलतमा फस्छन् र उनीहरू हामीले छोरा भन्न लायक पनि हुँदैनन् हाम्रो नागरिक भन्न लायक पनि हुँदैनन् त्यसले गर्दाखेरि हाम्रो जुन हिन्दू सनातन संस्कृति परम्परा ज्ञान छ यो ज्ञानमाथि गर्व गरौँ योभन्दा राम्रो ज्ञान दुनियाँमा कहीँ पनि छैन किन भन्दा यो चाहिँ यो भनेको चाहिँ कसैप्रति पनि बायस नभइकन धर्मले कसैको पनि विरोध गर्दैन हामी त अमेरिकाको इसाईलाई पनि हामी विरोध गर्दैनौँ पाकिस्तानको मुसलमानलाई पनि विरोध त्यो पनि हाम्रै परिवारको सदस्य हो भन्छौँ हामीले त हामीले त्यसो भन्छौँ तर उनीहरू के भन्छन् त उनीहरू त्यसो भन्दैनन् नि त आई एम राइट यु आर रङ भन्छन् यीसुलाई मान्ने मात्रै तपाईँको ठिक हो अरू सबै के हुन् त भन्दाखेरि पापी हुन् तिनीहरूलाई जबरजस्ती गर्नुपर्छ मारेन शैतान हुन् तिनीहरूलाई हान्नुपर्छ मार्नुपर्छ जबरजस्ती गर्नुपर्छ भन्छन् अल्लाहलाई मान्ने मात्रै ठिक हो तर त्यो त्यो बाहेक अरू सबै गलत तर हाम्रो हिन्दुत्वले के भन्छ भन्दा सबै हामी एउटै हो सबै हाम्रो चाहिँ परम्पराहरू हामी त के भन्यौँ जुनसुकै मार्गबाट गए पनि हामीले भगवान्लाई प्राप्त गर्न सक्छौँ यही मार्गबाट हिँड्नुपर्छ यो बाहेक अर्को मार्गबाट जानै सकिँदैन अब उनीहरूले के भन्छन् भन्दाखेरि काठमाडौँ जानको लागि यहाँबाट तपाईँको धनगढीबाट अत्तरिया नै जानुपर्छ अत्तरियाबाट तपाईँको चाहिँ नानघाटै जानुपर्छ नानघाटबाट तपाईँको चाहिँ उताबाट घुमेर जानै पाइन्न तपाईँको उता तपाईँको के अरे त्यो पर मकवानपुर गएर अनि घुमेर आउनुपर्छ भन्छन् ए बाबा काठमाडौँ जानको लागि यहाँबाट हामी फ्लाइट चढेर पनि जान सकिन्छ छिटो भन्छ हिन्दू हाम्रो हिन्दू सनातन प्रकृतिले तिमीले जाने हो भने त त्यो छिटो पनि त जान सकिन्छ तर होइन यसै मार्गबाट जानुपर्छ भनेर भन्नु चाहिँ गलत हो त्यसले गर्दाखेरि हामीले चाहिँ कसैको पनि विरोध गर्दैनौँ हामीले चाहिँ गलत कुराको हामीले विरोध गर्ने हो कसैको परम्परामाथि पनि हामीले विरोध गर्दैनौँ ठिक छ भाइ कसैले तपाईँको मान्छ भने आफूले बुझेर जानेर कुनै पनि आस्थामा लागोस् त्यसमा आपत्ति छैन तर यहाँ जबरजस्ती गर्न पाइँदैन सोझा सादालाई तपाईँको चाहिँ के अरे प्रलोभनमा देखाउनु पाउँदै पाइँदैन शिक्षाको नामबाट स्वास्थ्यको नामबाट सहयोगको नामबाट पैसाको नामबाट कुनै पनि नेपाली हाम्रो जातिलाई परिवर्तन गर्न पाइँदैन यो अपराध हो यो तपाईँको राष्ट्रिय अपराध हो यो सामाजिक अपराध अहिले त जनगणनामा त सरकारी तौरबाटै त्यो विभक्त गर्ने कुरा चाहिँ भयो नि त हजुर यो सरकारी सरकारी यस्तो छ सरकारीमा के छ भन्दा उनीहरूले त आफ्नो जनसङ्ख्यालाई बढी देखाउनको लागि नेपाल सरकारले त हामीलाई नै दिनुहोस् ठेक्कामा हामीले नै गरिदिन्छौँ भनेको थिएँ विभिन्न आइएनजीहरूले विदेशी राष्ट्रहरूले त्यसले गर्दाखेरि तर नेपाल सरकारले त्यसो गरेन गरेन तर उनीहरूले चाहिँ हामी आफै गर्छौँ भनेर लाग्नु भएको छ म तथ्याङ्क विभाग लाई त म दोष दिन चाहन्न तर नेपाल सरकारको जुन नीति नियम बनाउनेहरू हुनुहुन्छ यो अन्य त्यस पछाडि गएर तपाईँको चाहिँ यो प्रकृति पूजक त्यस पछाडि गएर यो किराँत यी सबै कुराहरूलाई चाहिँ हामीले राख्नु आवश्यक छैन त्यसले गर्दाखेरि था यी सबै कुराहरू भनेको हाम्रो किराँत धर्म त भनेर त अङ्गीकृत यस्तो छ अङ्गीकार यस्तो छ किराँत भनेको हिन्दू परम्पराभित्रकै हो त्यसलाई चाहिँ अलग बनाउने प्रयास पहिला गरिएको हो हो होइन पहिलादेखि एउटा एउटा षड्यन्त्र चलिरहेको छ तर म के आग्रह गर्न चाहन्छु भन्दाखेरि मैले भन्दा पनि किराँत धर्म किराँतेश्वर महादेवलाई मान्ने राई लिम्बू तामाङ थारूहरूले नै भन्नुपर्छ कि यो किराँत हामीलाई चाहिँदैन हामी हिन्दू सनातन प्रकृतिभित्रकै हौँ तर हामीले किराँतेश्वर महादेवलाई मान्छौँ भनेर उहाँहरूले नै भन्नुभयो भने अझै बलियो हुन्छ र उहाँहरू पनि सुरक्षित हुनुहुन्छ उहाँहरूको संस्कृति पनि सुरक्षित हुन्छ उहाँहरूको धाननाथ सुरक्षित हुन्छ उहाँको चण्डी नाच सुरक्षित हुन्छ उहाँको उँधौली र उँभौली सुरक्षित हुन्छ त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मेरो आग्रह छ तपाईँहरू लाग्नु सरकारले गरेको यो जुन षड्यन्त्र छ यो षड्यन्त्रले हामी कसैलाई पनि हित गर्दैन त्यसले गर्दा स्पष्ट हुनुपर्छ हामी नेपालीहरू हामीलाई तपाईँको चाहिँ हामीलाई चाहिँ यो विभिन्न प्रकारका षड्यन्त्रमा फसाउनको लागि मायाजालहरू रचिएको छ त्यो मायाजालमा हामी नपरौँ यसबाट हामी बाहिर निस्केर राष्ट्र रह्यो भने यो राष्ट्रको एकता रह्यो भने मात्रै हामी नेपाली रहनेवाला छौँ नभएदेखि हामी हामीलाई चाहिँ तपाईँको चाहिँ यो डिभाइड तोड अनि राज गर भन्ने जुन षड्यन्त्रबाट हामी अगाडि बढ्यौँ भने त्यसमा हामी फस्यौँ भने नेपाल भोलिका दिनमा कठिन परिस्थितिबाट अगाडि बढ्न सक्छ त्यसले गर्दाखेरि हामी सबै एक भएर अगाडि बढ् बढ्नुपर्छ भन्ने मेरो मान्यता हो मेरो आग्रह हो मेरो सबैलाई मेरो चाहिँ अत्यन्तै विनम्रताका साथ तपाईँको मनपूर्वक आग्रह हवस् समय र सम्वादको लागि हार्दिक धन्यवाद छ हवस् धन्यवाद दिनेश एफएमलाई पनि धेरै धेरै धन्यवाद यी राष्ट राष्ट्रिय विषयहरूलाई तपाईँले चर्चाको विषय बनाइदिनुभयो र मेरा विषय राख्ने अवसर दिनुभयो धेरै धेरै धन्यवाद नेपाल आमाको जय आदरणीय श्रोता भोलिहरूको विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाँचाका साथ म पनि बिदा माग्छु नमस्कार सुहोरी